नमस्कार आदरणीय दर्शकवृन्द, रातोपार्टी.com को तर्फबाट आज हामी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूसँग छौँ। नेपाली काङ्ग्रेसमा महाधिवेशनको सरगर्मी बढिराखेको बेला उहाँको तर्फबाट तयारी के कस्तो छ र नेपाली काङ्ग्रेसलाई कुन रूपमा अगाडि बढाउने विषयमा उहाँले सोचिराख्नु भएको छ, उहाँका योजनाहरू के छन्? निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ, वात्सल्य नेचुरल IVF। र अहिलेको वर्तमान राष्ट्रिय राजनीतिलाई उहाँले कसरी विश्लेषण गरिराख्नु भएको छ भन्ने विषयको सेरोफेरोमा हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। सर्वप्रथम रामचन्द्रज्यूलाई रातो पार्टीमा स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? तपाईँलाई चाहिँ नेपाली काङ्ग्रेसको वैचारिक नेताको रूपमा चिनिने हुनाले यो महाधिवेशनको सन्दर्भबाट कुरा गर्दाखेरि हामी अलिकति राजनीतिक विषयबाट कुरा गरौँ। नेपाली काङ्ग्रेसले अहिले वामपन्थीहरूसँग एलायन्स गरिराखेको छ। आगामी 14 महाधिवेशनले तयार गर्ने नेतृत्वले नेपाली काङ्ग्रेसलाई कुन राजनीतिक बाटोतर्फ अगाडि बढाउनु पर्छ र यो वामपन्थी एलायन्स ठिक छ कि छैन, काङ्ग्रेस र वामपन्थीहरूको एलायन्स, र यो कहिलेसम्म जान्छ? मुख्यत अहिले महाधिवेशनको सँघारमा आएर काङ्ग्रेसले वामपन्थीहरूसँग गरेको एलायन्सलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ भन्नेबाट कुरा सुरु गरौँ जस्तो लाग्यो। अब यो यतिखेरको चाहिँ नि जुन गठबन्धन बनेको छ यो एक किसिमले बाध्यताको उपज पनि हो। जब सत्तामा रहनुभएका केपी ओली र राष्ट्रपतिजीले संविधानलाई नै मिचमाच पारेर यो गर्नै नमिल्ने काम चाहिँ नि उहाँहरूले गर्नुभयो, अब त्यो नै चाहिँ नि अब यो सङ्कट सबैको लागि एउटा कमन एजेन्डा बनिदियो। यो लोकतन्त्र, यो परिवर्तन, यो संविधान निर्माणमा चाहिँ नि जसको भूमिका रहेको छ ती सबैको चाहिँ नि कमन एजेन्डाको रूपमा यो आफै आइदियो। त्यस कारण त्यो कमन एजेन्डामा चाहिँ नि मिलेका हुन् यो पार्टीहरू, यो संविधान बचाउने एजेन्डामा। त्यसो भएको हुनाले अब यो कम्युनिस्टसँगको एलायन्सलाई हाम्रो पार्टीभित्र अलिकति सङ्कोचको दृष्टिले हेर्ने पनि साथीहरू हुनुहुन्छ। अब बिपीले कम्युनिस्टसँग मिलेर हुनुहुन्न के भन्नुभएको थियो भनेर, तर उहाँहरूले के कुरा बिर्सनुहुन्छ भने बिपी स्वयंले पनि बनारसमा बस्दा पुष्पलालसँग एउटा प्रस्ताव राख्नुभएको थियो कि पुष्पलाल तपाईँ चाहिँ नि इकोनोमिक एजेन्डा तपाईँ तयार गर्नुहोस्, म पोलिटिकल एजेन्डा तयार गर्छु, मेरो पोलिटिकल एजेन्डामा तपाईँ आउनुहोस्, तपाईँको इकोनोमिक एजेन्डामा म जान्छु र तपाईँ र म मिलेर गर्न सकिन्छ, पञ्चायतको विरुद्ध लड्न सकिन्छ भनेर भन्नुभएको उहाँले पटक पटक हामीलाई सुनाउनुहुन्थ्यो। मलाई त्यसको प्रभाव छ अहिले पनि। त्यस कारण चाहिँ नि अब यो म त अचेल के भन्छु भनेदेखि कम्युनिस्टको कसित भन्दा अधिनायकवादको असित हामीलाई बढी आपत्ति हो। त्यो असितको आपत्ति हो हाम्रो, कसितको त्यस्तो आपत्ति होइन, त्यो नाम मात्रैको फरक। इतिहासको सन्दर्भ हेर्दा पनि 46 सालमा हामी मिल्यौँ, 62-63 46 साल जहिले मिलेर संयुक्त गऱ्यौँ सफल पनि भएका छौँ होइन, र त्यसको लाभ पनि काङ्ग्रेसले अगाडि पहिलो लाभ त काङ्ग्रेसले लिया छ, दुवैचोटि काङ्ग्रेस नै प्रधानमन्त्री भयो होइन। यो कुरालाई चाहिँ नि व्यवस्था गरेर यो मिल्नु हुन्थेन भन्ने कुरा चाहिँ नि जो आइरहेको छ त्योसित म त्यस्तो सहमत छैन। यसमा नि रामचन्द्रज्यू, जस्तो यो चाहिँ अहिलेको परिस्थिति 62-63 र 46 सालको जस्तो हो र, अहिले त हामीले संविधान बनाइसकेका छौँ अनि वामपन्थी र नेपाली काङ्ग्रेस कन्स्टिट्युएन्सीको हिसाबले पनि दुईवटा ठुला प्रतिस्पर्धी दल हुन् नेपालका, शक्ति हुन् नेपालका, अनि यो त्यतिखेरको जस्तै अहिले वामपन्थी र काङ्ग्रेस दुईवटा प्रतिस्पर्धी विचारका शक्तिहरू एलायन्स हुनुपर्ने परिस्थिति हो र यो अहिले कुरा के भयो भन्दाखेरि कन्स्टिट्युसन हामीले बनाएका छौँ होइन, कन्स्टिट्युसनमाथि सत्ताबाटै हमला भयो, प्रधानमन्त्री र राष्ट्रपतिबाटै हमला भयो,
र यो संविधान बचाउनु हाम्रो चाहिँ नि प्रथम कर्तव्य भयो। त्यसकारण चाहिँ त्यो संविधान बचाउनको लागि हामी एक ठाउँमा पुग्यौँ। यो कोर्स चाहिँ कहिलेसम्म जानुपर्छ र कहिलेदेखि चाहिँ प्रतिस्पर्धामा जाने? यो कोर्स त अब चाहिँ हेर्नुहोस् यो राजनीतिमा त्यो के भन्छ भने देयर इज नो पर्मानेन्ट फ्रेन्ड एन्ड पर्मानेन्ट इनेमी पनि भनिन्छ के, ओन्ली द इन्ट्रेस्ट इज पर्मानेन्ट भन्छ। त्यो इन्ट्रेस्ट कहाँ कहाँ मिल्छ होइन, अब हाम्रो इन्टरनेसनल चाहिँ नि उसमा कहाँ कहाँ मिल्छ होइन, अब नेसनल उसमा एजेन्डामा कहाँ मिल्छ, अब अहिले राष्ट्रको चाहिँ नि त्यो चाहिँ समस्यामा हामी कति कुरामा चाहिँ नजिक भएर जान सक्छौँ, र प्रतिस्पर्धी पार्टीको भित्र आफ्नो आफ्नो चाहिँ नि प्रतिस्पर्धामा आफ्नो आफ्नो चाहिँ नि कन्स्टिचुएन्सीलाई हेरेर पनि होइन के गर्न सकिन्छ त्यो चाहिँ नि अहिले भन्न सकिन्न होइन। अहिलेको आवश्यकता चाहिँ नि यो चाहिँ नि चाहे कम्युनिस्ट भन्नुहोस् चाहे काङ्ग्रेस भन्नुहोस् चाहे जे भन्नुहोस् यो परिवर्तनका पक्षधर यो संविधानका पक्षधर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रका पक्षधरहरू एक ठाउँमा उभिनुपर्ने अहिलेको बाध्यताकारी अवस्था हो। यो चुनावसम्म पनि जान सक्छ भन्ने चाहिँ सोचेको पनि अब हेर्नुहोस् कसरी चाहिँ अब केपी ओलीजीको पार्टी कुन रूपमा अगाडि आउँछ होइन, उहाँले यो गर्नुभएको उपद्रोहलाई उहाँले कसरी म्यानेज गरेर आफूलाई जस्टिफाई गरेर आफ्नो पार्टी एमाले पार्टी पनि यहाँ सशक्त पार्टी हो होइन त्यसलाई उहाँले कसरी सम्हालेर चाहिँ नि कति सशक्त भएर उहाँ आउँदो चुनावमा उपस्थित हुनुहुन्छ त्यो पनि त्यो कुरा पनि काउन्ट गर्छ। भनेपछि यो हामीले जुन प्रश्न गऱ्यौँ वामपन्थी र काङ्ग्रेसको बिचको एलायन्सको विषयमा, यो विषयमा चाहिँ देउबाजी र रामचन्द्रजीको बिचमा अर्थात् नेपाली काङ्ग्रेसभित्र यसमा त्यस्तो कुनै मतभेद छैन होइन? यो सबै एउटा कुरो त्यो के छ भन्दाखेरिमा अब म चाहिँ नि अलिकति रिजनलाई हेरेर अहिलेको एजेन्डाको आवश्यकतालाई हेरेर होइन एउटा तर्कसङ्गत रूपमा कहाँसम्म मिल्न सकिन्छ भन्ने विचार गरेर म चाहिँ नि गर्छु। हाम्रो सभापतिजीले पनि सायद त्यस्तै सोच्नुभएको छ कि अथवा प्रधानमन्त्रीलाई नै बढी महत्त्व दिनुभएको छ त्यो चाहिँ नि म भन्न सक्दिनँ होइन, तर म चाहिँ नि व्यवस्थालाई बढी महत्त्व दिन्छु सत्तालाई भन्दा त्यति हो। अब यो बिचमा चाहिँ सर्वोच्च अदालतमा रिट पनि परेको छ 146 सांसदको हस्ताक्षरसहित, देउबाजीलाई प्रधानमन्त्री बनाउने विषयमा त काङ्ग्रेस एक ढिक्का नै छ कि? काङ्ग्रेस चाहिँ नि एक ढिक्का छ केपीजीलाई विकल्प दिने कुरामा, केपीको विकल्प दिनुपर्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस सम्पूर्ण रूपले 100% छ, तर केपीको विकल्प कस्तो किसिमले दिने भन्ने कुरामा यस्तो किसिमको भए मात्रै दिने भन्ने एक थरीको होला होइन, होइन अर्को किसिमले पनि विकल्पै आउँछ भने अलि लचिलो भएर हामीले चाहिँ नि काङ्ग्रेसले सोच्नुपर्छ भन्ने एक थरी साथीहरू, दुई थरी अलिअलि चाहिँ इम्फेसिसमा फरक छ होइन, तर मूलभूत रूपमा अहिले शेरबहादुरजीको उम्मेदवारी केपीको विकल्प दिने विषयमा सन्दर्भमा भएको हुनाले यसमा काङ्ग्रेस सबै नै एकमत छन्। यसमा चाहिँ अलिकति वैचारिक प्रश्नमै चाहिँ म एउटा के अघि यहाँले अलिकति हल्का सङ्केत पनि गर्नुभयो नेपालको भू राजनीतिक अवस्था कता जान्छ र केपी ओलीले लिने कदम कुन रूपमा जान्छ त्यही आधारमा यो एलायन्स र अगाडि बढ्ने कुरामा जस्तै यसमा मैले यसमा सोध्न खोजेको चाहिँ अस्ति 5 पूर्व प्रधानमन्त्रीको वक्तव्य आयो र त्यसमा चाहिँ नेपालको विषयमा नेपालीले नै निर्णय गर्न पाउनुपर्छ भन्ने भाषा परेपछि यसले अलिकति तरङ्ग सिर्जना गरेको छ कूटनीतिक क्षेत्रमा, यसबारेमा चाहिँ यहाँ के भन्नुहुन्छ? अब यो नेपालको निर्णय नेपालीले नै गर्न पाउनुपर्छ भन्ने सामान्य वाक्यको रूपमा त यो सबैले मान्ने कुरा हो, तर प्रसङ्गले अनि सन्दर्भले कहिलेकाहीँ गलत फहमी पनि सिर्जना गर्न सक्छ। त्यसो भएर मैले त यी कान्तिपुरमा एउटा सानो टिप्पणी पनि गरेको थिएँ कि पूर्व प्रधानमन्त्री भइसकेका 5-5 सिनियर नेताहरूले बोल्दाखेरिमा कूटनीतिक परिपक्वतालाई ख्यालै गर्नुभएको होला भनेर मैले त्यति हो मेरो त्यो बेलाको चाहिँ ऊ होइन अब त्यो चाहिँ नि त अब यो कसरी अलि अप्ठ्यारो छ यहाँ नेपालको राजनीति पृथ्वीनारायण शाहदेखि नै यो दुई ढुङ्गाको तरुण होइन
भनेर चाहिँ नि अब हामीले चाहिँ नि अहिले यो कोल्ड वार पनि नयाँ रूपमा यहाँ आउँदै छ कोल्ड वारको कालो बादल हिजो चाहिँ नि त्यो उता युरोपतिर थियो उतै रुस र अमेरिकाको बिचमा हुनाले आज चाहिँ नि अमेरिका र चीनको रूप बिचमा होइन यो भएको हुनाले एसिया मात्रै होइन यो त नेपालकै आकाशमा चाहिँ नि बढेर आइरहेको छ होइन त्यसलाई पनि ध्यान राखेर हामीले सन्तुलन गुमाउनु हुँदैन हामीहरूले अत्यन्त चाहिँ नि फुकेर पाइला चाल्नुपर्ने हाम्रो चाहिँ नि आवश्यकता छ र हामीले चाहिँ नि अब हाम्रा चाहिँ नि अति नजिकका मित्रहरूसँगको बारेमा होइन प्रत्यक्ष अप्रत्यक्ष अभिव्यक्तिहरूमा अलिकति संयम राखेरै बोल्नुपर्छ भने हामी अब नेपाली काङ्ग्रेसको महाधिवेशनको विषयमा आसन्न महाधिवेशनको विषयमा केही प्रश्नहरू गरौँ महाधिवेशनमा सभापतिको उम्मेदवार तपाईँ हो कि होइन यो रातो पार्टी मार्फत आम कार्यकर्ता अहिले चाहिँ नि यो म उम्मेदवार हुँ भनेर घोषणा गर्ने स्टेजमा पुगेको छैन मैले अब यो हाम्रो पार्टीमा हामी जो चाहिँ टिम छ त्यसमा एउटा अन्डरस्ट्यान्डिङ हाम्रो छ त्यो के हो भने कलेक्टिभ लिडरसिप हामी जे गर्छौँ सामूहिक भावनाले काम गर्छौँ हामी सामूहिक रूपमा सरसल्लाह गरेर होइन अनि निचोड निकालेर हामी अगाडि बढ्ने हाम्रो चाहिँ नि सल्लाह छ त्यसो भएर मैले त्यसको मर्मलाई बुझेर होइन मैले अहिले नै चाहिँ नि उम्मेदवारी भन्दै हिँड्नु उचित लाग्दैन होइन किनभने साथीहरूसँग अन्तर्क्रिया हुन्छ कुराकानी सरसल्लाह गरेर एउटा निष्कर्ष निकालेर होइन अहिलेको आवश्यकता के हो होइन म साथीहरूलाई त्यही राखिछोडेको छु होइन काङ्ग्रेसको आवश्यकता के हो देशको आवश्यकता के हो देशले कस्तो काङ्ग्रेस खोजेको छ होइन राष्ट्रले कस्तो नेतृत्व चाहेको छ काङ्ग्रेसमा राष्ट्रको नेतृत्व कसले गर्ने हो यो काङ्ग्रेसको नेतृत्व भनेको त राष्ट्रको नेतृत्व हो होइन अहिलेको सन्दर्भमा काङ्ग्रेसको नेतृत्व भनेको यो राष्ट्रको नेतृत्व कस्तो हुनुपर्छ भनेर नेपाली जनताको अपेक्षा के छ त्यो कुरालाई पनि विश्लेषण गरौँ होइन अनि चाहिँ नि हामी कहाँ हो हाम्रो बिचमा आफ्ना आफ्ना चाहिँ नि उपस्थिति के अरे उम्मेदवारी त साथीहरूले अगाडि सार्नु भएको छ अपेक्षा आफ्नो आकाङ्क्षालाई होइन तर त्यसको चाहिँ नि सीमा कहाँ हो र चाहिँ नि त्यो मिलनबिन्दु कहाँ हो त्यो खोजौँ होइन र एउटा मिलनबिन्दुमा त पुग्नु पऱ्यो नत्र भनेदेखि त हामी जुन प्रवृत्ति पार्टीभित्रको जुन प्रवृत्ति र जुन कार्यशैलीसित हामी चाहिँ नि असन्तुष्ट भएर हामी जो लडिरहेका छौँ त्यो एउटै चाहिँ नि एजेन्डामा उभिएकाहरूको बिचमा आपसमा कन्ट्राडिक्सन त हुन भएन नि होइन तर त्यो कन्ट्राडिक्सनको समाधान त्यो चाहिँ नि द्वन्द विरोधाभासको समाधान चाहिँ नि कसरी गर्ने त कुन फर्मुलाले गर्ने होइन भन्दाखेरिमा म त्यही कुराहरू भनिरहेको छु कि निष्पक्ष ढङ्गले पार्टीको आवश्यकता राष्ट्रको आवश्यकतालाई हेरौँ होइन र हामी सबैका आकाङ्क्षा त छन् तर हामीले कहाँ लगेर हामीले चाहिँ त्यसलाई मिलनबिन्दु बनाउन सक्छौँ कुन पोइन्टलाई होइन र कहाँ हामी सबै एडजस्ट हुन सक्छौँ यसमा त यहाँको जवाफ चाहिँ अलिक बढी कूटनीतिक भयो किनभने यहाँको जवाफ सुन्दाखेरि चाहिँ रामचन्द्र पौडेल सभापतिको उम्मेदवार नहुन पनि त सक्नुहुने रहेछ नि होइन अर्को सेकेन्ड अब त्यो साथीहरूलाई मैले चाहिँ नि यो कुरा भनिराखेको छु कि सही किसिमले यथार्थपरक होइन विश्लेषण लिएर अगाडि सरम होइन के हो यथार्थ यथार्थभन्दा बाहिर गएर त यथार्थलाई साक्षात्कार गर्न त तयार सबैले हुनुपर्छ तपाईँ सभापति त्याग्न पनि तयार हुनुहुन्छ त होइन यो त्याग्ने र लिने भन्ने कुरै होइन म त अहिले त मैले त साथीहरूलाई यही भन्छु म प्रधानमन्त्री हुनुपर्छ राष्ट्रपति हुनुपर्छ चाहिँ नि के अरे यो सभापति हुनुपर्छ यो मेरो चाहिँ नि एजेन्डा होइन होइन अब राष्ट्रपति त म हुनै चाहन्न किनभने मैले त पहिल्यै भनेको छु गिर्जाओकै पालामा कि देशमा लोकतन्त्रको लडाइँ अझै लड्न बाँकी छ त्यो लडाइँ म मैदानबाटै लड्न चाहन्छु होइन त्यस कारण म राष्ट्रपतिमा गएर थन्किनेवाला छैन म भनेर त्यही बेलादेखि भने म अहिले पनि भन्छु
तर यो प्रधानमन्त्री हुने अथवा सभापति हुने यी कुरा पनि मेरो चाहिँ नि यो चाहिँ अलिकति गौण कुरा हुने मेरो त अत म त 70 वर्षदेखि म त वास्तवमा धन्य धन्य 60-65 वर्ष त लगातार सङ्घर्ष गरेका छु मैले त लोकतन्त्रको लडाईँ त मैले त्यो बिन्दुबाट सुरु गरेको हुँ जुन दिनमा 17 साल पुसे गते काण्ड घटेर म त्यो बेलासम्म डेमोक्रेसीको काङ्ग्रेसको पार्टीको पक्षमा थिइनँ म अर्को काङ्ग्रेसको विपक्षको सम्मेलनमा भाग लिन काठमाडौँ आएको मान्छे हुँ म तर राजाले जब चाहिँ नि पुस काण्ड 1 गते काण्ड घटाए त्यसपछि मेरो कलिलो दिमागमा लाग्यो कि यो जनताले चुनेका प्रतिनिधि र जनताले चुनेको सरकारलाई यो राजाले थुन्यो यो त अन्याय भयो भन्ने मेरो मनमा एउटा अन्यायको त्यसबाट त्यहाँबाट म सुरु गरेको यो आन्दोलन हो मेरो लोकतन्त्रको आन्दोलन हो त्यति लामो उसको लागि मैले जुन चाहिँ नि अहिलेसम्म दुःख भोगेँ जेल भोगेँ 14-15 वर्ष र अनि त्यहाँबाट 30 वर्षसम्म लगातार जसरी म लडेँ कहीँ नझुकिकन सत्तामा बस्दाखेरि पनि मैले म डेमोक्रेसीको एउटा सिपाही हुनाले मेरो कारणले डेमोक्रेसी कमजोर नहोस् मेरो कारणले प्रजातन्त्र बदनाम नहोस् होइन भनेर पार्टी बदनाम नहोस् भनेको भएको हुनाले म चाहिँ नि यसलाई बढी महत्त्व दिन्छु होइन र अहिलेको आवश्यकता पनि मलाई के लाग्छ भने यो सत्तालाई महत्त्व दिने व्यक्तित्वभन्दा यो व्यवस्थालाई महत्त्व दिने व्यक्तिको खाँचो आज राष्ट्रलाई छ होइन आज राष्ट्रले त्यस्तो मान्छे खोजिराखेका छ त्यस कारण चाहिँ नि अहिले मैले यो राष्ट्रलाई चाहिँ नि कसरी नेतृत्व गर्नुपर्छ एउटा वैचारिक धरातलमा उभिएर होइन सिद्धान्तको आधारमा उभिएर सिद्धान्तको राजनीति र म भन्दा पनि भन्छु सिद्धान्तको बहस गरौँ न कम्युनिस्टसँग बहस कम्युनिस्टसँग लड्दाखेरिमा हामीले सिद्धान्तमा लड्नुपर्छ पहिलो कुरा त्यसमा हामी माथि पर्छौँ भनेर पनि त्यसो भएर म चाहिँ नि यो पदै मात्रै पनि होइन तर निष्पक्ष तरिकाले यो देशलाई चाहिएको के हो यो पार्टीलाई चाहिएको के हो यो पार्टीभित्र चाहिँ नि हामीले चाहिँ नि कसरी चाहिँ नि अहिलेको सङ्कट अब हाम्रो सभापतिजी हुनुहुन्छ होइन अब उहाँसँग हामी चाहिँ नि सहमत छैनौँ कति कुरामा र उहाँको कार्यशैलीबाट यो पार्टीलाई मुक्त कसरी गर्ने भन्नको लागि त के गर्दा हुन्छ त्यो गरौँ न कुरा मेरो त त्यो नै होइन यसमा यहाँ त पार्टीको सभापतिको हकदार पनि त हुनुहुन्छ नि अघि यहाँले भने अस्ति त म चाहिँ आफै म अस्तिको घाइते त हुँदै हो म अस्तिको घाइते हो म चुनाव हारेको छु ल मैलाई छोड तिमीहरू कोहीले उम्मेदवार नबन भनेर त मैले हिँडेको छैन तर साथीहरूले चाहिँ एउटा यथार्थ र रियालिटी चाहिँ बुझ्नुहुन्छ र हामी एउटा चाहिँ सल्लाहले नै निष्कर्षमा पुग्छौँ भन्ने कुरामा म विश्वस्त छु जिसमा भन्दा चाहिँ रामचन्द्र पौडेल समूहभित्रबाट जतिले दाबी गरिराख्नु भएको छ सभापतिको शशाङ्क शेखर सुजाता प्रकाश मानसिंह सबैले रामचन्द्र पौडेललाई एकचोटि नेपाली काङ्ग्रेसको नेतृत्व गर्न दिनुपर्छ भन्ने नै यहाँको भनाइ होला नि त अब मेरो भनाइ भन्दा पनि देशका अधिकांश साथीहरूको मैले यसो मैले बुझ्दाखेरि है भित्रबाट मान्छेले त आफ्नो हाँडी आफैले सराउँछ होइन भने जस्तो त्यो त भइहाल्छ होइन तर मैले भित्रबाट तपाईँलाई भन्छु साथीहरूको कमसेकम न्याय चाहिँ नि त हुनुपर्छ नि भन्ने होइन त्यो भावना म बुझ्छु है काङ्ग्रेसभित्र एउटा बहस के चलेको छ भने पुस्ता हस्तान्तरण गर्नु पर्यो अहिले चाहिँ दोस्रो पुस्तालाई दिनु पर्यो र 15 महाधिवेशनपछि चाहिँ तेस्रो पुस्ता आउनु पर्यो भन्ने बहस चलेको देखिन्छ यहाँको विचारमा चाहिँ यो एकचोटि नेपाली काङ्ग्रेसको नेतृत्व शेरबहादुर देउवा र रामचन्द्र पौडेलबाट दोस्रो पुस्तामा सार्दा के हुन्छ अब एउटा कुरो के हो भन्दाखेरिमा मेरो एउटा भनाइ के छ भने नि समयबद्ध काम गरौँ भन्ने समयबद्ध काम गर्दै आएको भएदेखि होइन अहिले 1.5-2 वर्ष भइसक्थ्यो होइन मै सभापति भए पनि अब मैले दोस्रो पुस्तालाई बुझाउने बेला चाहिँ नि आउन लाग्थ्यो धन्य धन्नै होइन तर यहाँ त सभापतिजी बसे गर्नुभयो लम्ब्याएको लम्ब्याइ गर्नुभयो होइन
अब मेरो त्यसैमा उहाँसँग असहमति हो। एब पद्म एफेयर पुगेपछि सधैँ थियो पद, तपाईँले नेपाल विद्यार्थी सङ्घ पनि 27 सालमा नेभी सङ्घको चाहिँ नि स्थापना गर्दा हामी थियौँ पहिलो कार्य समितिमा। एकै वर्षमा हामीले चुनाव गरेर नारायणघाटमा द्वितीय महाधिवेशन गरेर उहाँलाई नेतृत्व बुझाएको। अब उहाँले त 36 सालसम्म पनि चाहिँ नि त्यो चाहिँ 38 सालसम्म पनि उहाँले चाहिँ नि नेतृत्व हस्तान्तरण चाहिँ नगरिकन बस्या बसै गरिदिनु भयो। त्यही पारा अहिले पनि के हो भनेर भन्छु के म कहिलेकाहीँ उहाँलाई। त्यसो भएर चाहिँ यो अलिकति चाहिँ नि यो चाहिँ पुस्तान्तरण पनि ठिक छ, पालो पालो एउटा चाहिँ नि नेभीसँगमा चाहिँ नि गुनासो छ नि, चुनाव भइदियो त कतिले चाहिँ नि अवसर पाउँथे नि, काम गरेर देखाउने मौका पाउँथे नि, होइन आफ्नो देखाउने मौका त पाउनु पऱ्यो नि, होइन गरेर देखाउने कसले कस्तो गर्दो रहेछ त जनताले टेस्ट गरेर नि पाउनु पऱ्यो नि, होइन त्यो पनि एउटा कुरा छ। हेर्नुहोस् होइन को प्रयोगमा आए, को चाहिँ नि टेस्टेड हुन् र को अनटेस्टेड हुन्, होइन यो पनि सवाल छ। अनि त्यहाँबाट चाहिँ नि के भने यो चाहिँ अराजनीतिक भन्छु मैले त, उमेर त केही होइन, उमेर भनेको कुरा त मान्छेको विचार होइन, सम्झन शक्ति, विचार दिन सक्ने शक्ति होइन, मान्छेले चाहिँ नि योजना र कार्यक्रमहरूलाई ह्यान्डल गर्ने उसको क्यापासिटी होइन, र यो सबै कुरा न युवा हो होइन, युवा भनेको त विचार हो भन्नुहुन्थ्यो बिपीले पनि, विचारले मान्छे युवा हुन्छ, विचारले मान्छे बुढो पनि हुन्छ भनेर चाहिँ नि त्यो जो चाहिँ नि अब अहिलेको चाहिँ नि समस्यालाई चाहिँ अप टु डेट तरिकाले आजको समस्यालाई जसले चाहिँ नि प्रतिनिधित्व गर्न सक्छ त्यही युवा हो। त्यसो भएको हुनाले अहिले यसरी चाहिँ नि उमेरलाई हेरेर यसलाई जिम्मा लगाउने उसलाई जिम्मा लगाउने कुरा पनि त्यति सहजै नहोला, फेरि कसलाई दिने होइन, कसैले कसैलाई दिने त कुरा होइन नेतृत्व त होइन। त्यसो भएर मैले त पहिल्यैदेखि एउटा कुरा भन्ने गरेका थिएँ, त्यो कुरा के हो भनेदेखि त्यो भारतमा हेर्नुहोस् न, भारतमा लालकृष्ण आडवाणी यिनै राजनाथ अथवा यो सबै चाहिँ नि पहिले त वाजपेयी पनि होइन, त्यत्रा त्यत्रा घाघड नेताहरू हुँदाहुँदै पनि होइन एकाएक नयाँ मान्छे मोदी चाहिँ नि आए होइन, र उनीले चाहिँ नि यस्तो किसिमले चाहिँ नि सारा देशलाई चाहिँ नि प्रभावित पारिदिए। त्यसले गर्दाखेरिमा चाहिँ नि आडवाणीहरूले चाहिँ नि भन्नु पऱ्यो आफ्नै हाम्रो पार्टीको उद्धार कि भनेर होइन। त्यसो भएको हुनाले म पनि एउटा धुलोबाट उठेर आएको नेतृत्व त्यसलाई स्वागत गर्न पर्खेर बसिया छु भनेर चाहिँ नि मैले त्यो पनि भनेको छु है। हेर्नुहोस् एउटा फ्रेङ्कली कुरा भन्नु पर्दाखेरिमा त्यसो भएको हुनाले अहिले यो चाहिँ नि पुस्तान्तरण यो चाहिँ कुरा अलिकति चाहिँ एउटा हुन त नेचरको ऊ चाहिँ हो, पुरानो पात झर्छ नयाँ पात पलाउँछ, यसलाई चाहिँ कसैले इन्कार गर्न सक्दैनन्। तर पुरानो पात कतिसम्म अडिन्छ रुखमा होइन, त्यो त्यसको क्षमतामा भर पर्छ हगि। ठिक हो, यो चाहिँ रामचन्द्र पौडेल चाहिँ टेस्टेड भइ नसकेको हुनाले प्रधानमन्त्रीमा पनि र सभापतिमा पनि टेस्ट हुन बाँकी रहेको हुनाले एकचोटि चाहिँ टेस्ट हुन पाउनु पऱ्यो भन्ने यहाँको माग होला। त्यही पनि होइन, मलाई पदै मात्रै पनि होइन बाबा, यो मुलुकको अहिलेको राजनीति बेडालाई कसरी पार गर्ने, अहिलेको सङ्कटलाई कसरी सामना गर्ने, त्यो सङ्कटमा सामना गर्न एउटा भूमिकाबाट म वञ्चित हुँदाखेरिमा होइन देशलाई कति नोक्सान हुन्छ कति फाइदा हुन्छ म त्यतापट्टि पनि हेर्छु। होइन महात्मा गान्धीलाई एक फेर चाहिँ नि यो आचार्य रजनीशले के भने भने महात्मा गान्धीले सबभन्दा ठुलो भारतीय जनतामाथि बेइमानी चाहिँ गरे, जबकि उनी जस्तो एउटा राम्रो मान्छेले म सक्रिय राजनीति छोडिदिएँ भनेर भागे होइन। यो छोडेर भागेर उनीभन्दा असल मान्छे आएनन्, उनीभन्दा कमसल कमसल हुँदै गयो भनेर भन्ने खालको म त्यसरी त म भन्दिनँ। तर के भन्दाखेरिमा चाहिँ नि कर्तव्य निर्वाह गर्ने हो यतिखेर, कर्तव्य निर्वाह गर्न कहाँ बसेर राम्रोसँग प्रभावकारी ढङ्गले गर्न सकिन्छ त्यो कुरा कहाँ को बस्दाखेरिमा कुन फ्रन्टमा कुन मोर्चामा होइन कुन चाहिँ ठाउँमा को चाहिँ बस्ने हो त्यो चाहिँ कुरा मिलाएर गरौँ न भन्ने मेरो भनाइ। यहाँले भन्नुभयो अघि टिममा छलफल भइरहेछ अनि महाधिवेशन आउन लागिसक्यो, विमलेन्द्रजीले उम्मेदवारी घोषणा गरिसक्नुभयो, देउबाजीले पनि दोहोऱ्याउँछु एकचोटि भनिसक्नुभयो, तपाईँहरू चाहिँ अलिक ढिलो ढाला गरे भएन, यो कहिले मिलाउनुहुन्छ? अब हेर्नुहोस् मुख्य कुरा त क्रियाशील सदस्यता, अहिले मेरो चिन्ता सबभन्दा बढी के हो भने पार्टीको महाधिवेशनलाई सुनिश्चित गर्ने हो, मेरो चिन्ता बढी त्यतातिर मेरो ध्यान केन्द्रित छ होइन। र पार्टीको महाधिवेशन एउटा चाहिँ पारदर्शी ढङ्गले होस्, पार्टीको महाधिवेशनमा हेराफेरी नहोस्
होइन र पार्टीको आम कार्यकर्ताको भावना अनुरूपको चाहिँ नि नेतृत्व चाहिँ नि आओस्। यो कृत्रिम ढङ्गले नेतृत्व कसैले चाहिँ नि अठ्याउने प्राप्त गर्ने अथवा चाहिँ नि कायम कब्जा गर्ने कुरा नहोस् होइन। म त्यतापट्टि चाहिँ नि अहिले क्रियाशील सदस्यता छानबिनको कुरा छ, क्रियाशील सदस्यताको टुङ्गो लगाएर अनि त्यहाँ निर्वाचन समितिलाई जिम्मा दिनुपर्ने छ। हिजो त्यो चाहिँ समायोजनको कुरा थियो, त्यो समायोजनको अब करिब करिब टुङ्गो लागेको छ, तर पनि टुङ्गो लागेको कुरा पनि केन्द्रीय कार्यालय चिठी लेख्न ढिलाढाला गर्छ होइन। आफ्नो अनुकूलको कुरा भयो भने तुरुन्तै चाहिँ नि परिपत्र जारी गर्ने, आफूलाई अलिकति मन नपरेको कुरा भयो त्यो परिपत्र पनि आलटाल गर्ने चाहिँ हाम्रो चाहिँ नि बानी छ। यस्तो कार्यशैलीसित दिक्क भएको हुनाले मूल समस्या त्यहाँ छ भनेर म चाहिँ नि त्यतैतिर बढी ध्यान केन्द्रित उम्मेदवारी खडा गरेर दगुर्नुभन्दा पहिले तयार गरौँ न त महाधिवेशनको पृष्ठभूमि होइन, महाधिवेशनको चाहिँ सुनिश्चितता गरौँ पहिल्यै भन्ने कुरामा हामी लाग्यो। यहाँले चाहिँ सभापतिजीसँग यो क्रियाशील सदस्यताको विषयमा कहिले हिजो मात्रै छलफल गर्नुभएको सुन्यो, के भयो? हिजो मात्रै छलफल अलि हिचेक पनि भयो होइन, र एउटा मापदण्ड बनाएर चाहिँ नि जाउँ भन्ने कुरामा चाहिँ हाम्रो भनाइ हो। क्रियाशील छानबिन गर्दा एउटा मापदण्ड बनाएर चाहिँ नि मात्रै छानबिन होस् एउटा कुरा छ। अर्को कुरा ए बाबा, काङ्ग्रेसको बिचमा पो कम्पिटिसन हुनु पऱ्यो र ठिक छ, काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ उहाँहरूलाई पनि वेलकम, विजय गच्छेदारजी पनि अथवा चाहिँ नि सुनिल थापा पनि वेलकम होइन, हामी चाहिँ नि त्यसरी सङ्कीर्णता राख्दैनौँ। तर विजय गच्छेदारको नाउँमा अरू नै मान्छे हालेर, सुनिलको नाउँमा अर्कै किसिमबाट मान्छे ब्याकडोरबाट थपेर होइन, अनि यो चाहिँ नि पार्टीलाई कसरी पकडमा राख्ने हो भन्ने दृष्टि बनाएर यो पार्टी प्रवेश अरू पनि पार्टीहरू प्रवेश गराएर पार्टीमा मानिसहरूलाई चाहिँ ल त यहाँ काङ्ग्रेसमा प्रवेश गर, तेरो नाउँमा यति लैजाए सब पहिला समातेर, यस्तो त हामीले त गरेका छैनौँ। यो त जो सत्तामा के अरे प्रसाद के अरे यो अहिलेको पार्टीको चाहिँ नि जुन अफिसियल ग्रुप हो होइन, अब त्यसले चाहिँ नि त त्यो गर्न थालेको छ, त्यस कारण चाहिँ यो त भएन तरिका होइन। ठिक छ, पार्टीभित्र आउनेलाई सम्मानपूर्वक राखौँ, उहाँहरूको सदस्यता पनि दिउँ, उसलाई पनि पार्टीभित्र चाहिँ नि मौका दिउँ होइन, तर यो अलिकति चाहिँ नि यो अर्को ढङ्गले चाहिँ नि यसलाई यो कुरालाई मिसयुज नगरौँ, त्यसो भएर पारदर्शी ढङ्गले यो चाहिँ नि यो विधि कार्यविधि होइन तय गरेर मात्रै क्रियाशील छानबिन होस् भनेर भन्ने कुरामा हिजो छलफल भएको। तपाईँ देउबाजीहरूले यस्तो ढिलाढाला अर्थात् यस्तो गर्नुभयो भन्नुहुन्छ, तपाईँहरू पनि साह्रै ढिलाढालै गरिराख्नु भएको छ है यो, किनभने सहमति जुटाउने कुरामा नि नेतृत्व कसले गर्ने भन्ने कुरामा होइन होइन, हाम्रो केही ढिलाढालो छैन। क्रियाशील सदस्यता सकियोस्, चुनाव सुरु होस् न वडाबाट होइन, हो त्यो बेला गएर त चाहिन्छ त, को कसरी एकमत हुन पऱ्यो नि चुनावलाई। अहिले त चाहिँ क्रियाशील निष्पक्ष तरिकाले बाँडियोस् भन्ने कुरा त हामी सबैको एउटै मत छ। अनि जस्तो अघिल्लो महाधिवेशनमा पनि तपाईँको अर्थात् रामचन्द्र पौडेलको अर्थात् काङ्ग्रेसको त्यतिखेरको संस्थापन पक्ष भनिएकोबाट कोइराला परिवारबाट शशाङ्कजी देउबाजीसँग मिलिदिनु भयो, यसपालि पनि कोइराला पक्ष अब मिल्यो त मलाई चाहिँ त्यो मैले त भन्न सक्दिनँ होइन। यसपालि पनि सबै नेताका छोराहरूको संयुक्त बैठक बसेर फोटो पनि सार्वजनिक भएको छ, गणेश मानका छोराको, महेन्द्र निधिका छोराको, अनि बिपीका छोराहरू पनि बसेको, नना कोइरालाका छोराहरूको पनि सार्नु, तपाईँहरूकोबाट फेरि फुत्किनुहुन्छ कि? गणेश मानजीका छोरा र चाहिँ बिपीका छोरासँग हिजो पार्टी अफिसमा एउटा प्रश्न गरेका थिए होइन, प्रकाशजी, शशाङ्कजी होइन, अहिले विमलेन्द्र निधि यत्रो वर्ष शेरबहादुरसँग सहयात्रा गरेर शेरबहादुरकै नेतृत्वमा चाहिँ नि सबै अहिले उपसभापतिसम्म बनेर उहाँको हालीमुहाली यत्रो चलिरहेको छ होइन, त्यसलाई एकैचोटि सट्ठ छोडेर तपाईँहरूलाई सभापति बनाउन आउनुभएको हो? विमलेन्द्र निधि खोज्दै सभापति खोज्दै आएको हो, अथवा विमलेन्द्र निधि जस्तो चलाख मान्छेले होइन शेरबहादुरजीसँगको उहाँको एसोसिएसन, शेरबहादुरजीबाट हाम्रा पक्षका साथीले भोगेका उत्पीडन होइन, यसको उहाँ पनि त्यत्तिकै सहभागी भएको कुरा, यो चाहिँ नि प्रकाश र शशाङ्कले बुझेकै छैनन् भनेर
होइन अब यिनीहरूले मलाई सभापति मानिदिन्छन् भन्ने अपेक्षा राखेर आएको होला त त्यति बाटो मान्छेले होइन अब यो उनको चाहिँ नि यो चाहिँ नि जुन किसिमको चाहिँ नि फोटो सेसन भनौँ न जुन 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 उनको चाहिँ नि यो चाहिँ नि सबै चाहिँ नि नाटकीय मञ्चन के भन्छ त्यसलाई अभिनयहरू जुन किसिमको यो अभिनय छ यसको उद्देश्य के हो भन्ने कुरा त साथीहरूले बुझ्नुभएकै होला भनेर मैले त त्यो भने भनेपछि यो सार्वजनिक खपतको लागि मात्रै हो त उहाँहरूको मिटिङहरू यो त त्यो त त्यसै देखिया छ नि त्यो ख्याल ख्याल जुन कुराको सम्भावना छैन त्यही कुरालाई देखाएर चाहिँ नि यो सबै चाहिँ नि यो चाहिँ अभिनय चाहिँ नि सबै गर्नु होइन अब यो त सक्कली कुरा भन्दा चाहिँ नि यो त अलिकति कृत्रिम कुरा बढी देखिया छ नि त त्यहाँ तपाईँको ब्रह्मले के भन्छ लास्ट घडीमा आएर विमलेन्द्र निधिजी र देवबाजी बिचमा सहमति जुट्छ कि उहाँहरू छुट्टै मैदानमा त्यसलाई मैले के अरे चाहिँ रुल आउट गर्न सक्दिनँ उहाँहरूको बिचमा फेरि नै एकतै भएर लड्नुहुन्छ भन्ने कुरामा अहिलेसम्मको चाहिँ उहाँहरूको गतिविधि हेर्दा मैले त्यसलाई इन्कार गर्न सक्दिनँ तपाईँ आफैलाई घाइते बाघ भन्नुभयो त्यो दुइटै मिलेर आउँदा पनि लड्न त तयार हुनुहुन्छ होला नि होइन अब त होइन अब त्यो त अब हेर्नुहोस् पार्टीमा न्यायको लडाइँ हो होइन पार्टीलाई चाहिँ नि कसरी चाहिँ नि ठिक ढेब लोकतान्त्रिकरण काङ्ग्रेसलाई कसरी गर्ने यो देशमा हेर्नुहोस् यो देशलाई चाहिँ नि लोकतान्त्रिक अभ्यासको कमी छ हेर्नुहोस् यत्रो परिवर्तन आयो तर पनि आज पार्टीहरू यत्रो छ यसरी चाहिँ नि विखण्डित भए यत्रो जनताले भोट दिएर विश्वास गरेर कम्युनिस्ट पार्टीलाई पठाए अब त्यसले चाहिँ नि आफैले आफैलाई धान्न सकेनन् यसरी आफैभित्र पार्टीभित्र यत्र चाहिँ नि समस्याहरू आउँदो रहेछन् अब काङ्ग्रेसभित्रै पनि कतिपय समस्याहरू चाहिँ बेला बेलामा भुल्काहरू भुल्किया छन् र समस्या नै अहिलेको के हो भन्दाखेरिमा एउटा लोकतान्त्रिक संस्कार र अभ्यासको कमी छ आदत बानी लोकतान्त्रिक तरिकालाई एउटा स्वीकार्ने सहज र स्पोर्ट्सम्यान स्पिरिटको मानसिकता भन्छ नि खेलाडीको मन होइन त्यो मन बनिसकेका ऋषि मन बनिसकेका छैन के त्यो अभ्यासको कमी छ त्यस कारण चाहिँ यस्तो अवस्थामा अलिकति यस्ता खच्याङ मच्याङ भइहाल्छन् त्यसलाई अस्वाभाविक पनि म मान्दिनँ तर यो ठिक होइन तर यसलाई चाहिँ नि हामीले चाहिँ नि सच्याउनै पर्छ यो संस्कार र यो सोचलाई यो अनडेमोक्रेटिक सोचलाई हामीले सच्याउनै पर्छ करेक्सन गर्नै पर्छ यो हाम्रो बाध्यता हो त्यसको लागि हामीले अभ्यास त्यसको लागि हामीले आन्तरिक अभ्यास आन्तरिक सङ्घर्ष होइन र त्यसो भएर म के भन्छु भनेदेखि यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्नु आवश्यक छ सोसाइटीलाई नै सोसाइटी नै कहाँ छ हेर्नु त सत्ता जता भयो जता मल्क्यो त्यतै ढल्क्यो होइन त्यो सेतो भागको युग त अझै पनि बाँकी छ यो चाहिँ जङ्गबहादुरको पालाको युग त अहिले पनि कहाँ पुरै सकिया छ र संस्कार त सत्ताको जता हो त्यतै कुन्ने विचार विश्लेषण विवेचन नगर्ने खालको अझै पनि यत्रो विकसित यत्रो शिक्षित भइसकेको समाज पनि अझ पूर्ण शिक्षित भइसकेका छैन त्यसो भएको हुनाले यहाँभित्र अझै पनि अभ्यासको विकास गर्न त्यसो भएर यो पार्टी नेपाली काङ्ग्रेसको जिम्मेवारी छ कि यो सोसाइटीलाई लोकतान्त्रिकरण गर्ने होइन र चाहिँ त्यो लोकतान्त्रिकरण गर्ने जिम्मा बोकेको पार्टी आफैमा लोकतान्त्रिकरण गर्नु चाहिँ नि अर्को चाहिँ नि जरुरी आफू लोकतान्त्रिक नभइकन अरूलाई लोकतान्त्रिकरण गर्छु भनेर कसैले शिक्षा दिएर उपदेश दिएर कोही मान्छ आजको जमानामा त्यस कारण तपाईँ आफू पनि करेक्सन हुनुहोस् पहिले आफू पनि सच्चिनुहोस् आफू सच्चिनु जनता नेपाली जनताले अहिले सारा जनता नेतासित किन के अरे विरक्त भएका छन् किनभनेदेखि नेताको चरण चालचलनसँग पनि त उनीहरूलाई चाहिँ नि तिमीहरू ल्यायौ त लडेर प्रजातन्त्र त ल्यायौ तर त्यो अनुकूलको तिमी किन नभएको भन्ने त जनताको गुनासो छ नि त्यही गुनासो मेटौँ भन्ने मेरो प्रयास हो रामचन्द्रजी जस्तो नेपाली काङ्ग्रेसभित्र पुरानो पुस्ताको तपाईँ र शेरबहादुर देवबाजी हुनुहुन्छ तपाईँहरू आफै मिलेर काङ्ग्रेसलाई एउटै बनाउने चाहिँ कुनै उपाय छ कि छैन सम्भावना छ कि छैन जस्तै सभापति एकजना बनौँ प्रधानमन्त्री एकजना बनेर चलाउँ भनेर तपाईँहरूको बिचमा कुनै समझदारी बन्ने सम्भावना छ कि छैन खै अब हेर्नुहोस् कुरा के हो भन्दाखेरिमा शेरबहादुरजी असाध्यै ठुलो खेलाडी हुनुहुन्छ म सिधा भन्छु साथीलाई अब उहाँले
तँलाई प्रधानमन्त्री बनाउँछु भनेर त दशोजी पनि कसम खाइदिनुहुन्छ हैन र त्यनी म प्रधानमन्त्रीमा बसौँला त चाहिँ नि सभापति हो नि त भनेर भन्ने कुरा उहाँको मुखबाट आउला जस्तो मलाई लाग्दैन हैन यहाँ त सवाल त पार्टी सुधार्नु छ यहाँ त सवाल त कांग्रेस करेक्सन हुनु छ हैन यहाँ त कांग्रेसको शुद्धि के अरे चाहिँ नि लोकतान्त्रिकरणको जरुरी छ हैन त्यसो भएको हुनाले त्यही पॉइंटमा गइसकेपछि अब कहाँनिर कुरा मिल्छ कसरी मिल्छ मलाई चाहिँ नि अहिले छ तपाईं चाहिँ तयार हुनुहुन्छ कि पार्टी सभापति रामचन्द्र पौडेल बन्नुस् म प्रधानमन्त्री एकचोटि बन्छु भन्नुभयो देवबाजीले भने तपाईं त त्यसमा असहमत हुनुहुन्छ अहिले प्रधानमन्त्रीमा उहाँलाई अगाडि सारेकै छ अब यता छोडिदिए भयो नि त उहाँले दुईटै पद महिला चाहिन्छ भनेर त भन्दा त्यही भन्नुहुन्छ नि त भोलि पनि हैन भनेपछि अहिले दुई उहाँले यो प्रधानमन्त्री पद सभापति पद बाँडेर उहाँले र मैले मात्रै मिलेर मिलिने कुरा होइन होइन तर उहाँलाई एउटा कुरा मैले भनेको छु धेरै लोभ गरेर होइन कहीँ पुगिँदैन मैले कार्यसमितिमा भनेको हेर्नुहोस् यो नेपाल भनेको त होइन यो त चाहिँ नि यो चाहिँ नि यो साधु सन्तलाई पूजा गर्ने देश होइन यहाँ चाहिँ नि पशुपति के अरे यो शिवजी सबभन्दा ठुला देउता ती डाङ्गा बाबा धडङ्गा होइन ती सबभन्दा ठुला देउता होइन अनि त्यहाँदेखि त्यो गणेश मानजी सबभन्दा ठुलो नेता त्यो किनभने उहाँले प्रधानमन्त्री पद नै अर्कोलाई छोड्यो भनेर त्यस कारण त्यागको होइन शिवजीको जस्तो केही पनि छैन भन्ने गणेश मानजीको जस्तो प्रधानमन्त्री त्याग्ने त्यो त्यागले यहाँ नेता बन्छ त्यागले यहाँ देउता बन्छ होइन त्यागले देउता बन्छ यो भोगले त देउता त बन्दैन नि तपाईँ बन्नुभयो देउता भनेर मैले भने होइन त्यसो भएको हुनाले त्यो त्यागको भावना त्यो उहाँको आफ्नो भित्रको कुरा हो उहाँलाई आफैलाई म कसरी चाहिँ नि मेरो जीवनको उत्तरार्धमा म कुन रूपमा आफूलाई चाहिँ नि चिनाउने चिनाएर मैले यो नेपाल र नेपाली जनतामा के मेरो छाप राख्छु भन्ने कुरा उहाँको घैँटामा घाम लाग्यो भने अलिकति नेपालभित्रको पार्टीभित्रको राजनीतिमा व्यवस्थापन सजिलो होला तर के भने म र शेरबहादुरजी मात्रै त सबै थोक पनि होइनौ नि त सबै काङ्ग्रेस यत्रो धेरै कैयौँको चाहिँ नि योगदान र बलिदान कति दुःख कष्ट छ नि त यो पार्टीमा कति लगानी छ नि त त्यसो भएर सबैको सहयोगले सबैको चाहना र चाहिँ भावना मिलेर यो पार्टीलाई नयाँ दिशामा लोकतान्त्रिक बाटोमा अगाडि बढाउनु पर्छ तपाईँहरू दुईजना नमिल्दा चाहिँ तपाईँहरू दुईजना रिङ आउट हुने सम्भावना छैछ नि महाधिवेशनबाट मैले त्यस्तो देख्दिनँ मैले त्यस्तो काङ्ग्रेसका आम कार्यकर्ता मैले पनि चिनेको छु होइन मैले त एउटा भने पनि थिएँ वनले नचिनिया बाघ होइन बाघले नचिनिया वन होइन होइन त्यस कारण मलाई काङ्ग्रेसले के अरे आम काङ्ग्रेसले नचिनिया हामी होइन होइन हामीले नचिनिया आम काङ्ग्रेस होइन हाम्रा सारा साथीहरूको चाहना र भावना के छ भन्ने कुरा त मलाई पनि थाहा छ नि भनेपछि अब यो वडाहरूको वडा समितिहरूको चाहिँ अधिवेशन आउन थालेपछि तपाईँहरूले आफ्नो तर्फको उम्मेदवार डिक्लेयर गर्नुहुन्छ टाइम भन्दाखेरि कहिले डिक्लेयर गर्नु होला अहिले यसरी मैले चाहिँ ठ्याक्कै यो टाइम भनेर भन्दिनँ पार्टीको वडाको चुनावको चाहिँ लगभग त्यतैतिर भन्दा सकेसम्म जति सक्यो छिटै नै एउटा चाहिँ सन्देश देशलाई हामी दिने कोसिस गर्छौँ तपाईँहरू अहिले छलफल गरिराख्नु भएको छ त्यो चाहिँ सकारात्मक दिशामा छ कि अलिकति साथीहरूले हामी एकताको सन्देश दिन देशलाई सक्छौँ यो हाम्रो आवश्यकता हो बाध्यता हो दिन सकेनौँ भनेदेखि हामी आफै फेरि चाहिँ नि प्रश्न जनताले गर्छन् नि विमलेन्द्रसँग फोटो खिचाउने नेताहरूले चाहिँ तपाईँलाई के भन्नु भने उहाँहरूसँग नि मेरो कुरा भइरहेको छ उहाँहरू के भन्नुहुन्छ उता होइन अहिले चाहिँ त्यस्तो यो यो पदलाई लिएर धेरै कुरा भएको छैन यहाँ त यहाँ कर्जलाई लिएर लडाइँ परिरहेको छ त्यतापट्टि पो हाम्रो ध्यान छ जस्तै अब यही सन्दर्भमा पनि तपाईँको उम्मेदवार चयन त गर्नु गर्छौँ भन्नुभयो अब सहमतिमै गर्ने खालको कुरा छ धेरै नेता के भन्छन् भने एकजना उम्मेदवार तय गरियो भने ठिक छ नभए हामी सबै सबै पनि एक ढङ्गले चाहिँ के भन्छ चुनावमा जानुपर्ने परिस्थिति बन्छ त्यसपछि डबल राउन्डमा चाहिँ जसरी के अरे डबल राउन्डमा चाहिँ पुर्याउने परिस्थिति हाम्रो कुनै पनि साथीहरूलाई म अहिले तपाईँको माध्यमबाट के भन्न चाहन्छु यो मिडियाको माध्यमबाट भने यो सेकेन्ड राउन्ड नमिलाउँला यस्तो चाहिँ नि यस्तो के अरे चाहिँ नि यो यो के भनेदेखि यस्तो कच्चा सोच नबनाऊ होइन यो चाहिँ यदि पहिलो लटमै एउटा जे सहमतदारी गर्ने हो त्यो होइन सुरुमै जे हुनुपर्छ हुन्छ हुनुपर्छ जस्तै अर्को कस्तो छ भने तपाईँकोमा किनभने त्यसले पछि अनेक विकृति ल्याउन सक्छ
होइन त्यही होइन त्यसले सबभन्दा ठुलो समस्या त के आउँछ भने थाहा छ तल अरू साथीहरूमा आउँछ होइन अरू साथीहरू जो पीडित भएर बसेका छन् तिनलाई पनि मर्का पर्छ त ती साथीको मर्का हामी नबुझ्ने जस्तै अब यो विशेष गरी चाहिँ तपाईँकोमा अब अन्य अन्य ठाउँबाट एकजना छन् जस्तै कोइराला परिवारबाट तिनजना छन् तिनजनामध्ये एकजना हो जसलाई अगाडि सारिन्छ त्यही चाहिँ यो टिमको सभापति बन्छ पहिले हामी तिनजनाबाट चाहिँ एकजनामा सहमति जनाउँछौँ र त्यही सहमति जनाएकोहरूबाट चाहिँ अरूलाई पनि सहमतिमा ल्याइन्छ भन्ने खालको छ त्यस्तो पनि वास्तविकतामा आधारित छैन अब मैले पनि कोइरालामध्येकै तिनजनामध्येकैसँग सङ्गत गरिराखेका छु कुरा मेरा भइराखेका छन् त्यस्तो सोचमा त्यही नै सोचमा विश्वस्त चाहिँ उहाँहरू चाहिँ मैले मान्दिनँ उहाँहरू पनि अलिकति यो काङ्ग्रेसमा कस कसको लगानी छ पार्टीप्रति माया छ नि त अहिलेको समस्या पनि उहाँहरूले बुझ्नुभएको छ नि त होइन अहिलेको यो अहिले चाहिँ जुन जकड पकडमा जुन के अरे उसमा चाहिँ नि पार्टी चाहिँ नि जसरी फसिराखेको छ होइन त्यसबाट कसरी चाहिँ नि मुक्त गर्ने भन्ने चिन्ता त उहाँहरूलाई पनि छ नि त्यसो भएको हुनाले पहिलो चिन्ता त उहाँलाई चाहिँ नि अहिलेको चाहिँ नि यो पकडबाट होइन अलिकति पार्टीलाई चाहिँ नि मुक्त गराउने कुरामा उहाँहरूलाई पनि चाहिँ नि अब चाहिँ नि उहाँ जस्तै त्यो टिमबाट तपाईँको प्रयास त एकजना मात्रै वा त्यो आफै हुने खालको प्रयास त रहने नै भयो तर तपाईँको टिमबाट दुईजना उम्मेदवार मैदानमा आउने परिस्थितिमा रामचन्द्र पौडेल चुनावमा चाहिँ चुनावी मैदानमा देखिनुहुन्छ कि त्यस्तो परिस्थितिमा होइन अब यो त मैले देशभरिको साथीहरूसित बिस्तारै सम्पर्क पनि गरिराखेको छु साथीहरूको चाहना के छ भावना के छ उहाँहरू कसरी हेर्नुभएको छ त्यहाँ तल बसेर म त्यसको पनि अध्ययन गरिराखेको छु त्यही टिमबाट दुईजना हुँदाखेरि पनि तपाईँलाई पनि देख्न सकिन्छ भनेर बुझ्दा हुन्छ कि होइन अब त्यो चुनाव लड्ने भनेको कुरा त आफ्नो चाहिँ एसेसमेन्ट एनालिसिस गरेर लड्ने हो होइन यस्तै यस्तो परिस्थितिमा होइन मेरो आवश्यकता छ होइन र मेरो सम्भावना छ भनेर आफूले विश्लेषण गर्ने हो म त्यसमा अलिकति जोडेँ मैले हजुरले भन्नुभयो हामीलाई उम्मेदवार अगाडि आउनको लागि क्रियाशील सदस्यता चाहिँ कुरिरहेको छु भन्ने खालको थियो तपाईँ त्यहाँबाट निस्किसक्नु भएको थियो हामी त्यहीँ यो पत्रकार सङ्घको अन्तर्क्रिया कार्यक्रममा काङ्ग्रेस सभापतिले भन्दै हुनुहुन्थ्यो मैले चाहिँ उम्मेदवारी दिइसकेँ यहीँ रामचन्द्र पौडेल दिनुहुन्थ्यो उहाँले उम्मेदवारी दिए कि दिएनन् उहाँलाई पनि सोध्नुहोस् भनेर भन्नुभएको थियो तपाईँ त्यहाँबाट निस्किसक्नु भएको थियो उहाँले तपाईँको उम्मेदवारी खोजिरहेको परिस्थिति छ मैले त अघि नै मेरो कुरा भनिसकेको छु म त्यति हतार मलाई आतुरी चाहिँ केही पनि छैन किनभने अधिवेशन हुन अझै परै छ अनि यसैमा मैले जोड्न खोजेको चाहिँ शेरबहादुर देउवाको उम्मेदवारीले चाहिँ रामचन्द्र पौडेललाई केही संस्था पनि इतरतिर केही राहत भएको भन्ने छ त्यस्तो हो खै मलाई त्यस्तो पनि लाग्दैन शेरबहादुरजीको उम्मेदवारी हुँदाखेरिमा अलिकति साथीहरू चाहिँ अलि बढी चाहिँ नि जसले अलिकति यो हौसिएर होइन उत्साहित बढी उत्साहित हुनुहुन्थ्यो अब त्यसमा थोरै थोरै किनभने अब शेरबहादुरजी भने जेसुकै पनि ठुलै खेलाडी हो होइन अब प्रधानमन्त्री चारचोटि भइसकेका मान्छे हो पार्टीको सभापति पार्टीलाई यो पार्टी छोडेर गएर अर्को पार्टी खोलेर पनि फेरि यो पार्टीमै आएर सभापति बन्ने सामर्थ्य राखेका मान्छे हो त्यसैले उहाँको उपस्थितिले गर्दा साथीहरू अलि संयमित चाहिँ त अवश्य पनि हुनपर्छ होइन कुरा गर्नु भएन तर अब चाहिँ नि त्यो त अब अहिले त्यसले त्यति ठुलो अन्तर त के भयो र अब अन्तिमतिर पनि छौँ यसमा थोरै अर्को मैले जोड्न खोजेको यसमा चाहिँ जस्तै तपाईँकै टिमभित्र शेरबहादुर देउवा फेरि प्रधानमन्त्री बनेर महाधिवेशनको मैदानमा आउँदै गर्दाखेरि एक त अहिले पार्टी सत्तामा छन् पार्टी सत्तामा मनपरी गऱ्यो भन्ने तपाईँको आरोप छँदैछ त्यो सँगसँगै चाहिँ सत्तामा के अरे यो शासकीय सत्तामा पुगेर चुनावमा आउँदाखेरि त थप थ्रेड त होला नि त्यसलाई कसरी अब हामी चाहिँ र म आफू चाहिँ जीवनभर सत्तासँगै लडे मान्छे हो राजाको सत्तासँग पनि निर्धक्कसँग लड्या हो होइन पछि आएका ज्ञानेन्द्रका सत्तासँग पनि निर्धक्कसँग लडेका हो कम्युनिस्टसँगको सत्तासँग पनि लडेको हो होइन त्यस कारण सत्तासित डराउने काम छैन होइन त्यस कारण चाहिँ नि हामी त सत्तासँगै लडेर चाहिँ नि लोकतन्त्र साकार गर्नलाई हामी अझ परिष्कार अझ लोकतन्त्र चाहिँ नि अझ परिष्कृत हुन्छ त्यस्तो सङ्घर्षले अझ खारिन्छ प्रजातन्त्र लोकतन्त्र भन्ने कुरा मलाई लाग्छ जस्तै अघि हजुरले विमेन्द्र निधिको सन्दर्भमा चाहिँ एक खालको ढङ्गले यो नाटक जस्तै भन्ने खालको सङ्केत केही खालको बिम्ब प्रयोग गर्नुभएको थियो तर उहाँले नै के भनिराख्नु भएको छ भने पार्टीभित्र सहमतिबाट नेतृत्व चयन गर्नुपर्छ हामी जो सातजनाका चाहिँ दावेदार छौँ त्यहाँबाट एकजनाको सहमति भयो होइन भने
13 महाधिवेशनका उम्मेदवारहरूले चाहिँ दोस्रो तहको नेतृत्व उहाँ चयन गरिदिनुपर्छ यो भन्नुपर्छ त्यो मान्न म तयार छु भन्ने खालको त्यो पनि छ। अर्को चाहिँ रामचन्द्र पौडेल र शेरबहादुर देउवा चाहिँ एकजना समर्थक र एकजना प्रस्तावक भएर मलाई सहयोग गरिदिनुपर्छ भन्ने त्यो पनि खालको उहाँको अपेक्षा छ। यो सन्दर्भमा के सोचिराख्नु भएको छ? त्यो त एउटा त्यसलाई त एउटा अङ्ग्रेजीमा एउटा शब्द छ विसफुल थिङ्किङ होइन, त्यो त चाहिँ नि उहाँको चाहिँ नि आफ्नो के अरे मधुर कल्पना होइन सुमधुर कल्पना हो त्यो होइन, त्यहाँभन्दा बढी त म केही लाग्दैन सुमधुर कल्पना। अरू ठिक छ, राजनीतिक कुरो गर्दा चाहिँ संसद पुनर्स्थापना हुनेमा यहाँ विश्वस्त हुनुहुन्छ? संसद त पुनर्स्थापना हुन्छ, अदालतले शेरबहादुर देउवालाई चाहिँ किनभने यो संसद विघटन गरेको प्रक्रिया नै रङ छ, त्यो सोझै देख्दाखेरिमा अदालतले दायाँ बायाँ गर्ने ठाउँै छैन। यो प्रतिनिधि सभा जुन पृष्ठभूमिमा जुन तरिकाले विघटन भयो होइन, त्यहाँनिर त अदालतले अर्कोतिर सोच्ने यही ठिकै छ भन्न सक्ने ठाउँ चाहिँ नि देख्दिनँ होइन। अब वैकल्पिक प्रधानमन्त्रीको कुरा पनि अब त्यसमा अलिकति चाहिँ नि मानिसहरूले के हुन्छ भनेर भन्छन्, तर 146 सांसद सशरीर चाहिँ नि उपस्थित अदालतमै भएर सनाखत गरेपछि संसदले हो नि प्रधानमन्त्री दिने, संसदले हो नि विकल्प दिने, संसदले नै चाहिँ नि विकल्प दिने क्षमता राख्यो भन्ने कुरा त देखियो नि। त्यसो भएको हुनाले दुइटै फैसला पोजिटिभ होला भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीजीले त अदालतमा सेटिङ भयो भनेर आरोप लगाउन थालिसक्नु भयो नि, त्यस्तै आभास पाएर पनि होला उहाँलाई त्यो तालिनु भयो होला। एमाले बिचैमा एक भयो भने चाहिँ यो देउबाजीले गरेको हस्ताक्षरलाई असर गर्दैन? अब फर्कने ठाउँमै भयो, फर्कने ठाउँमै पनि हुनुहुन्न उहाँहरू, यस्तो अक्करबाट अगाडि बढिसक्नु भएको छ माधवजी, फर्केर आउने ठाउँै छैन, त्यो त ढुम्रोमा पसिसकेपछि त पसिसक्यो। माधवजीलाई चाहिँ यस्तो ढुङ्गो यो भित्र बसेपछि यो पल्तिर ननिस्किकन आउने ठाउँ छैन। माधव नेपाललाई काङ्ग्रेसले बोकेर एमाले फुटाउने भूमिका खेल्या हो एमाले? त्यो हुँदैन, यो त परिस्थितिको संयोग हो क्या, मैले अघि नै भनिसकेँ आवश्यकताको बाध्यताको उपज हो यो, अहिलेको आवश्यकताको अहिलेको बाध्यताको उपज हो। रामचन्द्र पौडेलज्यू यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई रातो पार्टीका लागि यो अन्तर्वार्तामा जुन समय दिनुभयो त्यसका लागि फेरि पनि धन्यवाद। हस् धन्यवाद।